Mr. More scientific. Yes. Dengar nota legal itu yang besar. अनि त्यसपछि त्यो
भएर भने अर्को वैकल्पिक रुटबाट चाहिँ फ्लो हुन्छ, यदि रुटहरू चाहिँ क्लियर हुन सकेन भने लाइन फ्लो हुन्छ। अहिले विगत 15 दिन भयो, 15 दिनदेखि चाहिँ हामी आफै आजित परेका छौँ। राष्ट्रिय प्रसारणलाई यति अनस्टेबल भएको छ, यति सिस्टम ड्यामेज भइरहेको छ, डेलीको डेली चाहिँ सिस्टम फेल। अब त हामीले ग्राहकलाई भन्दाखेरि पनि उनीहरूले चाहिँ खालि सिस्टम फेल भनेर एक्सक्युज गर्न थाल्यो भन्ने गर्छ। अघि भर्खर यहाँ आउनु हुँदाखेरि 1 बजेदेखि 1 बजेर 24 मिनटको बिचमा 4 चोटि सिस्टम सेकेन्डमा। हाम्रो यहाँ अलिकति के छ भने नेपालमा चाहिँ हाम्रो मसङ्गीले चाहिँ अलिक प्रायोरिटीमा राख्छ अहिले, अनि सिस्टम फेल भयो भने हामी पहिला मसङ्गी सप्लाई गरेर आउँछ। सो मसङ्गी हुन्छ कि हामीले चाहिँ पहिलोको लाइन पाउँछौँ यहाँ। तर के हुन्छ, सिस्टम स्टेबल भइदिएन भने फेरि त्यही लाइन लाग्छ कि। अघिकोसम्म सिचुएसनमा कतिसम्म पनि भयो भने लाइन अनस्टेबल हुँदा मैले एकछिन नलगाएर त एकछिन पहिला अलिक स्टेबल हुन्थ्यो अनि त्यसको पल्ल लगाउने भन्ने अवस्था थियो। यो सिस्टम फेलरको कारणले गर्दाखेरि चाहिँ लाइनको डिस्टर्बेन्स विगत 15 दिनदेखिसम्म अत्याधिक छ। यहाँले एक्जाम्पल दिन चाहन्छु, 31 गते हाम्रो जेठको 31 गते 12 दिन डिस्टर्ब भयो। त्यो गर्दाखेरि चाहिँ कारण केसम्म पनि हुन्छन् भने आजको सिस्टम फेलरको कारण हल्केवरमा चाहिँ नि एउटा ट्रान्समिसन लाइनमा समस्या आउँछ। हल्केवर नवलपुर 132 किमी प्रसारण लाइनमा त्यहाँको लाइन ट्रिप हुँदाखेरि चाहिँ नि नेपालभरिको सिस्टम ट्रिप। अब यो कुराको समाधान चाहिँ के हो त भन्दाखेरि चाहिँ यो भनेको नेसनल इस्यु हो। यसलाई मोनिटरिङ भनेको हाम्रो चाहिँ लो डिस्पेच सेन्टर भन्ने सुचारमा छ, उनीहरूले चाहिँ नि माग र आपूर्तिको ब्यालेन्स उनीहरूले चाहिँ मिलाएर हुन्छ, हाइड्रो पावरलाई त्यही हिसाबले चाहिँ नि माग बढ जेनेरेसन बढा भन्छ, कम भयो घटा भन्छ, उनीहरूले चाहिँ सिस्टम ब्यालेन्स गरेर आउँछ। सडन यो सिस्टममा चाहिँ कुनै जर्क आउँदाखेरि चाहिँ यो कारण सिस्टम फेलको कारण हुन्छ। यो नितान्त भन्नुको कारण भनेको के हो भने हामीसँग पर्याप्त ट्रान्समिसन हुन्छ। जस्तो भेटौँडाबाट गयो भरतपुर आउँदाखेरि सिङ्गल ट्रान्समिसन लाइन्छ, दोस्रो ट्रान्समिसन लाइन 4-5 वर्ष भएको थियो, बनाउनु दिएको छैन। बुटोलबाट गयो कावसुरीले ट्रान्समिसन लाइन बन्न सकेको छ। यी कुराहरूले चाहिँ प्रत्यक्ष रूपमा हामी एउटै राष्ट्रिय ग्रिडमा जोडेको कारणले गर्दाखेरि उता डिस्टर्बेन्स हुँदाखेरि पनि यहाँ डिस्टर्ब आउँछ। त्यो गर्दाखेरि चाहिँ विद्युत प्राधिकरणका लङ्गिङ विकासमा बसेर चाहिँ यो लाइन काटेँ यो जेनेरेसन गऱ्यो भनेर हामीले चाहिँ सबै कुरा हाम्रो गाउँमा पनि छ। लाइन गयो सिस्टम गरेर हामी पनि कुदेर बस्नु कति बेला आउँछ भने हामीले पनि थाहा हुँदैन। प्रब्लम हल्केवरमा हो कि प्रब्लम यहीँ पोखरामा हो भनेर हामीलाई थाहा हुँदैन। यहीँ पोखरामा हो भने झ्यापै आउँछ, उता गयो भने अलिक सिक्वेन्सियली सबस्टेसन वाइज भन्दाखेरि अलिकति टाइम लाग्छ। यो एउटा चाहिँ अहिले लास्ट 15 डेजको अलिकति बढी इस्युज भइरहेको छ। यो हुन पनि के भइरहेको छ भने अलिकति बिचमा अलिक बढी गर्मी गइदियो, रोड प्याटर्न अलिकति चेन्ज भयो, एक्कासी अहिले फेरि पानी पर्थ्यो, अब जेनेरेसन प्याटर्न चेन्ज भयो। यो सडन सिस्टमहरू चाहिँ टाइमली ब्यालेन्समा आउनु नसक्ने हाम्रो चाहिँ है। यो विषयमा सायद त्यसपछि अब हामी 132 को हाम्रो सप्लाई पोइन्ट कुन हो त भन्दाखेरि चाहिँ जति पनि यहाँ हाम्रा उत्पादन केन्द्रहरू भए पनि हाम्रो सप्लाई पोइन्ट अहिले हामीसँग दुईवटा सप्लाई पोइन्ट छ। एउटा आगो फेरिङमा नार्किसोक साग सिस्टम भन्ने हाइवेको बाटो साइडको ठुलो साग सिस्टम हुन्छ नि, एउटा त्यो पोइन्ट हो। एउटा भनेको हामीलाई चाहिँ यो मध्यमसङ्गीमा छ। मध्यमसङ्गीको एउटा प्रब्लम चाहिँ के छ भने मध्यमसङ्गीमा 10 मेगावाटको पावर क्लस्टर हुनेछ, 12 को छ क्यापासिटी चाहिँ अलिक प्लसको मात्र डेलिभर गर्न सकिन्छ। हाम्रो कनेक्सन चाहिँ 6 मेगावाटको तर हाम्रै 33 केभी लाइनमा चाहिँ नि यहाँ 4-5 वटा चाहिँ हाइड्रो पावरहरू कनेक्टेड छ। त्यो हाइड्रो पावरहरूको उत्पादन क्यापेसिटी चाहिँ 21 मेगावाट छ। 21 मेगावाटमा 5-6 मेगावाट हाम्रो यहाँ खपत हुँदाखेरि पनि जाने भनेको 14-15 मेगावाट त उनीहरूको जाने बाहिर जानु पर्छ। त्यो 14-15 मेगावाट बाहिर जानलाई पनि मसिनरीको ट्रान्सफर्मरले देख्दैन। त्यसले गर्दा यति बेला पनि हामीले हिउँदको महिनामा चाहिँ हामीले मसिनको लिन्छौँ किनभने त्यो जेनेरेसन घटाइ हुन्छ त्यति बेला। त्यति बेला चाहिँ पुग्छ हाम्रो कन्जम्सन गरेर अलिकति पठाउँदाखेरि चाहिँ त्यहाँबाट पुग्छ। तर बर्खामा चाहिँ अब यिनीहरू फुलमा चल्न थालिसक्यो, अब 20 मेगावाटमा चल्न थाल्छ कि। त्यो गर्दाखेरि हामीले चाहिँ मध्यमसँगबाट चाहिँ हामीले अलिक सप्लाई गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी बाध्य छौँ अहिले चाहिँ हामीले आमो फेरिङको लाइन जानु पऱ्यो। अनि यो अलिकति के गर्दा ट्रान्समिसन लाइनको लम्बाइ चाहिँ 40-45 किलोमिटर लाग्नु हुन्छ। अनि त्यही ट्रान्समिसन लाइन कनेक्टेड छ गोर्खासँग, त्यही ट्रान्समिसन लाइन कनेक्टेड छ डुम्री उतापट्टि, दमौली उतापट्टि एउटा चाहिँ सारेङ्गा भन्ने नयाँ सबस्टेसन बनाएको छ। त्यही सबस्टेसन त्यही लाइन डुम्री सबस्टेसनमा गयो, त्यही लाइन पालुङका सबस्टेसनमा गयो, त्यही लाइन हाम्रो सबस्टेसनमा गयो। यी सबै पोइन्टमा लाइन राम्रो भयो भने हाम्रो म कति भन्छ। जस्तो हिजो बेलुका 6 बजे आसपासमा चाहिँ आधा घन्टा 45 मिनटै लाइन चल्यो। कारण के थियो त भन्दाखेरि चाहिँ पालुङकाबाट उदिपुरको लाइनमा ठुलो परेछ हाम्रो आक्रमण आसपास त्यहाँ रुख परेछ।
अब त्यो अलिकति तल तल साइडमा पऱ्यो पब्लिकले पनि कसैले थाहा पाएर हाम्रो साथीहरू पनि गए कसैले देखेन हामीले चाहिँ के गरेको छ मध्यमसँगै चलाउनुहोस् भन्दा मध्यमसँग चलाउँदाखेरि मध्यमसँग पनि हिजो एउटा सामान चलाउनु आएछ फेरि त्यसको कार्यले गएर त्यो बनाउँदाखेरि चाहिँ हिजो स्विचिङमा अलिकति ध्यान लागेको नभए चाहिँ हामीलाई जनवरी 33 दिनको प्रब्लम हुँदाखेरि चाहिँ हामी बाध्य छौँ हामीले मार्किसो चलाउनुपर्छ तर मार्किसोको लाइन सप्लाई आयो भने चाहिँ हामी फेरि अब यो लाइन त कति दबाल्नु पऱ्यो हाइड्रोपावर जेनेरेसन हुँदैन भने कति दबाई बन्द गर्न पाइयो हामीले के गर्छौँ मध्यमसँग जोड्छ हाइड्रोपावरहरूको पार जेनेरेसनलाई चाहिँ घटाइदिन्छ तपाईँलाई चाहिँ 5-6 लगाएर गरिदिनु त्यो हो त्यसले गर्दा हामी त्यो सिस्टम केयर गर्न गर्छौँ अब यो प्रब्लम यो लामो ट्रान्समिसन लाइनको प्रब्लमले गर्दाखेरि 30 डिग्री डिस्टर्बेन्स एकदम हाइरहेको छ 30 डिग्री डिस्टर्ब एकचोटि हुने बित्तिकै के प्रब्लम हुन्छ भने हाम्रो स्टाफहरू यहाँबाट मध्यमसँग गएर पालिकाको लाइन छुटाएर अहिले यताको लाइनमा गर्दाखेरि आधा घन्टा रिपेयराइज गर्न लागि अनि यो डिस्टर्बेन्स चाहिँ अहिले जस्तै हिजै अब यतातिर अलि पानीको मात्रा कम भयो पाउँदै आसपासमा भयङ्कर ठुलो पानी आएको छ है त्यो कारणले गर्दाखेरि अब उताको लाइन डिस्टर्ब भयो यहाँका मान्छेलाई के गर्नु भने पनि यहाँ त केही पनि छैन त्यो कारणले लाइन डिस्टर्ब भयो भने लाइन त उता उता प्रब्लम हुन्छ नि त हिजो यहाँ अलिअलि पानी आयो स्याङ्गेमा हावाहरू छ ठुलो हावाहरू लाग्छ चैत वैशाखको हावाहरू छ बेसरको लाइन डिस्टर्ब हामी त बेसरमा छ हावा लाग्छ भन्छौँ तर उहाँ लागेको हावा त हामीलाई थाहा हुँदैन हाम्रो चाहिँ प्राविधिक हुन्छ नि उहाँले जहिले त्यस्तो भइरहेको छ भनेर हामीलाई अपडेट दिन चाहन्छ अब यो 33 केबीको चाहिँ सल्युसन चाहिँ के हो त भन्दाखेरि चाहिँ अहिले हाम्रो मसानीको कुरोहरू यहाँ उदयपुर गएर सब स्टेसन बनाइरहेको छ अब यसको टाइम पिरियड प्रोजेक्सन पिरियड चाहिँ गर्न थाल्दैन हो त्यसले चाहिँ सफल गर्नुपर्ने त्यो हामीलाई लाइन प्रोभाइड भएको भए हाम्रो ट्रिटिङको रेट चाहिँ 50% अटोमेटिकली पनि रिजल्ट हुन्छ किनभने 30% अहिले सरी 50% अहिले त हाम्रो ट्रिटिङ केस हो भने यो लाइन छ अब सँगसँगै अहिले हेर्नुहोस् मुलिङ पोखरा अब सडक स्तर भइरहेको छ त्यही लाइन परेको छ त्यही रुटमा परेको छ भोलि बिहान सटडाउन मागेको छ लाइनको यहाँ यस्तो हालत छ मैले उहाँ सटडाउन नदिउँ उताका प्रोजेक्ट रोकिन्छ नि दिउँ यहाँ आफूलाई दिन अहिले हामीसँग हाम्रो काबुभन्दा बाहिरका कुराहरूको पनि इन्फ्लुएन्सिङ फ्याक्टर छ राइटको यसको सल्युसन चाहिँ हाम्रो मैले यो ट्रान्समिसनको चाहिँ प्रमुखसँग कुरा गरेको थिएँ उहाँले चाहिँ अब लगभग 3 महिनादेखि 3 महिनाभित्रमा चाहिने यहाँको इन्स्टलेसन 33 स्किल इन्स्टलेसनको काम सिकिन्छ अनि 2 महिना जति उहाँहरूले काम सिक्नु गर्नुभएको छ भनेपछि करिब 5 महिनाभित्रमा चाहिँ हामी तिमीहरूलाई चाहिँ हामीलाई त्यो हुने बित्तिकै हामी चाहिँ एटलिस्ट के भयो भने हामीसँग 132 केबी चाहिँ यहीँ अभाइलेबल भयो यहीँ अभाइलेबल हुने बित्तिकै हामीलाई चाहिँ के हुन्छ भने 33 हामी डिपेन्डेन्ट हुनु पर्दैन अरू जिल्लासँग हामी डिपेन्डेन्ट हुनु पर्दैन र अहिले हामी चाहिँ कम्प्लिट गोर्खाको पालनकासँग डिपेन्डेन्ट छौँ तपाईँको आबु खाइदिने त डुम्रेसँग हामी डिपेन्डेन्ट छ त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति लाइन पनि डिस्टर्ब हुने कारण पनि थियो त्यसबाहेक अब हामी डिस्ट्रिब्युसनमा आउँदै गर्दाखेरि पनि डिस्ट्रिब्युसनको समस्या चाहिँ हाम्रो हातभित्रको र हाम्रो क्यापेसिटीभित्रको समस्या चाहिँ डिस्ट्रिब्युसनको छ डिस्ट्रिब्युसनमा पनि कस्तो खालको समस्या छ भने हाम्रो लाइन अत्याधिक लामो भयो विगत अब गत 1 वर्ष भयो अहिले प्राधिकरणले लिएको 1 वर्षभन्दा पहिलासम्मका जे संरचना थिए 54 सालमा बनेका संरचनामा उनीहरूको क्यापेसिटी अपग्रेडेसनको काम पनि भएको छ तपाईँको मेन लाइनको तार उदयपुरबाट चाहिँ पाउँदी गएको मेन लाइनको तार कति बेला छिनिएको प्रोजेक्सन अहिले चाहिँ 25-26 वर्षमा चाहिँ उनीहरूको लोड बढेका कारण हुन्छ तार 1 मिटर पनि अपग्रेड भएको छ हामी त्यो कन्डिसनमा छ अरू ठाउँमा के भयो त भन्दाखेरि चाहिँ सबै ठाउँमा बजारहरूलाई केन्द्रीकृत गरेर चाहिँ सिटी फिडरहरू निर्माण भयो बजारको लाइनलाई ग्रामीण लाइनसँग छुटाउने भनेर सिटी फिडरहरू बनाएको छ हाम्रोमा आजसम्म त छैन सिटी फिडर बल्ल म आएपछि अहिले पनि सिटी फिडर चाहिन्छ या डिस्टर्ब गरेको भनेर बेसीलाई चाहिँ छुट्टै सिटी फिडर बनाउन लागि चाहिँ प्रस्ताव गर्दा हामीले अहिले पुल गाडी यहाँ पानी आइसकेको छ अब त्यहाँबाट हामीले चाहिँ यता कनेक्सन गरेपछि बेसीहरूको र ग्रामीण क्षेत्रको लाइनको छुट्याउनु पर्छ नहुँदा अहिले के छ त भन्दा हिजो भलेगाउँमा लाइन छैन हिजो भेराएको हेरौँ लागेको छ अब टिभी त्यहाँ मरिरहेको छ भलेगाउँको लाइनले चाहिँ तिनचोटि बेसीहरूको लाइन डिस्टर्ब गर्यो बेसर मात्रै चलाएको त मलाई भएन लाइनबाट डिस्टर्ब गर्नु म बनाउँछु तर काट्छु त्यसपछि कहाँ फट्दैछ खोज्छु नभएको ठाउँमा त लाइन त लगाइदिनु पऱ्यो लाइन लगाउँदै गर्दा फट भएको ठाउँमा पऱ्यो भने चाहिँ त्यसले त्यसले चाहिँ सिस्टम ट्रिक गरेको छ आफै सिस्टम बस्छ हाम्रो प्रोटेक्सन सिस्टम यति सेन्सिटिभ छ कि सामान्य एउटा रुखाएर बस्यो भने पनि सामान्य चाहिँ पोलेट हालेर चाहिँ तार पठाइयो भने आफै सिस्टम बन्द हुन्छ त्यो सिस्टम बन्द हुँदै गर्दाखेरि चाहिँ हामीलाई एटलिस्ट थाहा भयो कसैले जानकारी आयो यहाँ पढिया छ यहाँ यस्तो भएको छ भनेर थाहा भयो भने हामी त्यो सेक्सन काटिहाल्छौँ बाँकी लाइन चलिहाल्छौँ थाहा भएन भने के गर्छौँ त एउटा एक्सन एउटा सेक्सन चाहिँ हामी हिडन ट्रायलमा खेल्न लाग्नुपर्छ किनभने हामीसँग त्यो डिभाइस छैन यति किलोमिटर पर गएर तिम्रो लाइनमा फटाएर ट्रिप भएको भने हामीसँग त्यो डिभाइस छैन हामीले त डिस्ट्रिब्युसनमा त्यो प्याकिङ लाग्नु भइसकेको छ ट्रान्समिसनमा छ अब बिस्तारै हामीलाई स्मार्ट डिस्ट्रिब्युसनको त्यो कुराहरू आइरहेको छ त्यो आइसकेपछि होला
अहिले हामी त्यो प्रविधिमा छैन, त्यो भएर हामीले हिजन ट्रायलमा चाहिँ एउटा लाइन काट्ने हो, फेरि ट्राई गर्ने हो, लाइन काटेर ट्राई गर्ने हो, त्यो गर्दाखेरि चाहिँ विशेष मैले भुटोडारको क्षेत्रमा चाहिँ के छ भने हाँगा भइन्छ लाइनमा, भुटोडारको क्षेत्रमा लाइनमा हाँगा भइन्छ। हामीले पहिलो पोइन्ट भुटोडारको लाइन के भयो भने हामीले सुरुमा काउँदै गएको छ, काउँदै गर्दाखेरि सुन्दर बजार चाहिँ भुटोडार आसपासको क्षेत्र चाहिँ बल्छ, अहिलेसम्मको ट्रिपिङको 95% केसेसमा चाहिँ यो क्षेत्रमा प्रब्लम छैन, त्यो यो यतापट्टिको क्षेत्रमा चाहिँ प्रब्लम छैन। जति प्रब्लम आएको छ तनहुँ क्षेत्र राइना क्षेत्र त्यो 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 क्षेत्र बेसरको केसमा पनि मनाङ्गै चौतारासम्म प्रब्लम छैन, मनाङ्गै चौतारबाट जुन ठाउँमा चाहिँ अब यो कमजोर भूहरूतिर चाहिँ हामी डाँडातिर लाग्यो त्यो ठाउँमा पुग्दाखेरि चाहिँ अलिक बढी नै समस्या छ। अनि उसले हामीले गर्ने के हो त भन्दाखेरि लामो लाइन छ, एकै वर्षमा सबै कुरा चेन्ज गर्छु म यो गरिदिन्छु भनेर म भन्न पनि सक्छु, उसको गर्नु पछि पछि भए पनि चाहियो। अहिले हामीले के गरिरहेको छौँ बजारलाई चाहिँ कम्तीमा एटलिस्ट सिटी फियर बनाएर बजारलाई चाहिँ आइसोलेट गरौँ भनेर चाहिँ बजार फियर बनाउनु लागेको छ, त्यसको फल अहिले चाहिँ देशहरूको अलमोस्ट कम्प्लिट काम बसिरहेको छ भने सुन्दर बजारको कामको लागि चाहिँ हामीले के गरेका छौँ भने अहिले उदयपुरदेखि पाउँदैसम्मको चाहिँ सबै पुरानो मसिनो तारा हटाएर कालो तारा हाल्नकाले टिका सम्बन्ध बसिरहेको छ लाइनको। हाम्रो चाहिँ अब 8-10 किलोमिटर लाइन त म दिँदै काटेर काट्नु लाइन काट्नु थालेँ भने त फेरि मलाई पनि मसँग गाह्रो हुन्छ त्यो कुराले, मान्छेले त अब 15-20 दिन लाग्छ त्यो काम गर्नु, 15-20 दिन रेगुलर लाइन काट्नुहरू मैले भएन, त्यसको लागि मैले के गर्दा चाहिँ अहिले फते फाटीबाट चाहिँ नयाँ गाउँ फिडरबाट ब्याकफिड लिएर आएर बिचको सेक्सनसँग जहाँसम्म तिमीले यो पार्टमा काम हुन्छ नि यहाँसम्म चाहिँ लाइन चलाउने भने, अनि त्यसपछि भोलिपल्ट यहाँ सरिन्छ, यहाँ सर्दाखेरि यतापट्टि पुरानो लाइनबाट चलाउनु, यतापट्टि चाहिँ ब्याकफिड गरेर चलाउने गरेर चाहिँ दिउँसम्मको सप्लाईलाई चाहिँ उत्पाद नहुने हिसाबले चाहिँ गराउने गरी गरेका छौँ, र त्यो काम गर्दै गर्दा पानी बिसहरू होला भनेर चाहिँ त्यसलाई अलिकति स्थापित गरेको छ। तर अहिले चाहिँ हाम्रो कार्यक्रममा चाहिँ सुन्दर भइसकेको छ, हामी उदयपुरबाट पाउँदैसम्मको बजार पाउँदै र सुन्दर बजार क्षेत्रमा चाहिँ 10 किलोमिटर लाइन चाहिँ हामीले अब मोटो नाङ्गा कालो नाङ्गा हटाएर कालो तारा हुन्छ, त्यसले गर्दाखेरि चाहिँ बजार क्षेत्रलाई अझै बेटर चाहिँ हुन्छ। तर त्यो हुँदै गर्दाखेरि पनि तनहुँको केसको तनहुँको क्षेत्रले जुन डिस्टर्बेन्स लाग्छ त्यसलाई चाहिँ अहिले अहिले यो आगामी 8-8 वर्षमा चाहिँ गर्ने गरेर हामीले बजेट प्रस्ताव गरेका छौँ, र त्यो बजेट पास भयो भने हामीले उतापट्टिको क्षेत्रमा पनि हामीले जुन कार्यक्रम राख्न सक्यौँ भने चाहिँ हामीले भोटाएको सक्छौँ। सिमिलर केस छ लेसरमा पनि, यहाँबाट आउँछ आउने बित्तिकै हामीले के गर्छौँ भन्दा यताबाट सप्लाई लाइन पुरानो नयाँ बनेको लाइनबाट हामीले यताबाट सप्लाई दिन्छौँ, यताबाट चाहिँ हामी तार अपग्रेड गर्दै गर्दै आउँछौँ, त्यो एउटा ब्याकअप लाइन गरेर हामी चाहिँ मेन लाइनमा काम गर्न नसक्ने अवस्था भएको कारणले गर्दा प्रत्यक्ष रूपमा आँखाले देख्ने गरी मेन लाइनको काम भएको छैन, तर अप्रत्यक्ष रूपमा बेसरका मान्छेले चाहिँ पारे पुल गाडेको देख्नु भएको छैन, पारे चाहिँ लगभग 150-200 पुल गाडी चाहिँ गाडेर सम्पन्न भएको छ। यो चाहिँ अलिकति लङ टर्म प्लानिङ पनि हो, लङ टर्म प्रोसेस पनि हो, अलिक टाइम लाग्छ, आज तारिका आयो भने आजको भोलि चाहिँ काम गर्ने पनि गर्न सक्नुहुन्छ। म आउँदाखेरि यहाँ अवस्था कस्तो थियो भने बेसरमा भयो, सुन्दर बजारमा भयो, बालुनेको ट्रान्सफर्मर भुवाँ गरेर आवाज बजाए बाटोमा हिँड्ने गाडीमा सुन्ने आएको थियो, लोड यति ओभरलोड थियो, तपाईँको बालुनेको ट्रान्सफर्मर 2000 हटाएर 300 म उहाँहरूको ठाउँमा जाने म चुनावमा परेको अपरामा 6 बजेबाट त बत्ती नै बन्दैन त बल्टेज बिर्स्यो, त्यो म चुनाव सकेर फर्केर आउनु त्यतिकै गएर त्यहाँबाट ट्रान्सफर्मर छ, त्यसले गर्दाखेरि बगैँ जाने ट्रान्सफर्मरको लोड कम थियो। माथि हाम्रो फेरि गुनामा जाने आज ट्रान्सफर्मर चार्ज हुँदैछ, ट्रान्सफर्मर त भएको छ, मिलनचोकमा ट्रान्सफर राख्ने भनेको पब्लिक इस्युज आइरहेछ, हामीले हेरेको ठाउँमा जाने त्यहाँ पाइरहेको छैन, हाम्रो साथीहरू चाहिँ कोर्ने गर्नु भएको छ मिलनचोकको ट्रान्सफर्मरको खाते खाँटीको माउन्ट सहेको थियो बारम्बार जाने त्यो एउटा त्यसको समस्या आएको कारणले गर्दा निकालेर मैले 200 ट्रान्सफर राखेको छ है। भनेपछि यी हाम्रो आफ्नो डिस्ट्रिब्युसन लेभलमा चाहिँ हामीले गर्ने कामहरूलाई चाहिँ हामी प्रमुख रूपमा अगाडि बढाइरहेको छौँ, प्लानिङहरू भइरहेको छ, कामको अनुसारको चाहिँ प्रोसेसिङ भइरहेको छ, एकै वर्षमा चाहिँ हामीलाई आउटपुट चाहियो भनेर चाहिँ यहाँको एक्सपेक्टेसन हुँदाखेरि चाहिँ त्यो एक्सपेक्टेसन फुलफिल गर्न नसक्दाखेरि चाहिँ हामी चाहिँ घरमा भएको छ, हिजो तार हिजो संस्था हुँदाखेरि पनि त्यही थियो, आज तारिका आएको पनि त्यही हो भन्ने धेरै मान्छेको जाने गुनासो हामीले सुनिरहेको छौँ, त्यो होइन किनभने तारिका एकै वर्षमा कायम गर्दैन, तपाईँको अरू जिल्लामा हेर्दाखेरि चाहिँ के छ भन्दा त्यो वर्षौँदेखि चाहिँ स्टेप बाई काम गर्दै गएर त्यति भनेका त हामी त काम केही पनि सुरु गर्न सकेनौँ, हामी त बल्ल आएर सुरु गरिरहेको छौँ। अहिले गण्डकी प्रदेशमा सबभन्दा धेरै बजेट दिने चाहिँ लम्बिनी ग्राउन्डलाई छ, केन्द्रबाट त्यति प्रायोरिटी दिएर गरिरहेको छ, तपाईँको काठका पुल यति बाँचको काठका पुलहरू अहिले पनि छ फेर्न सकिएको छैन, 900 काठका पुल फेरि सक्नु भएको छ, लाइन विस्तार त्यस्तै एउटा पुल कहीँ घरमा छैन, सबैले चाहिँ टाढा टाढाबाट चाहिँ कालो तार फैलाएछ, हावा लाउँछ त्यही कालो तार चाहिँ ढल्छ, कुकिङ भयो भनेर कभर गरिरहेछ, 1200 काठका पुल हामीले चाहिँ पोलहरूबाट चाहिँ नयाँ लाइन विस्तार गर्यौँ, अहिले पनि सुन्दर बजारमा काम भइरहेको छ, 6 नम्बरको लाइन
खाने पानीको साइड डिजाइन गर्नु होला है केवल फेर्ने काम भनेर चाहिँ 30-35 किलोमिटरको चाहिँ केवल दाङ्गा हटाएर जोखिमको ढाका खाना चाहिँ केवल हाल्ने भनेर हामीले काम गरेका छौँ 5-6 किलोमिटर अलिक जग्गामा सुरु हुँदैछ अब आजै फेरिकनामा ट्रान्सफर्मर राखेको छ अब सिङ्गुलीबारमा ट्रान्सफर खाजिरहेको छ बेसरमा तपाईँको अस्ति गर्मीबाट अघिल्लो हप्ता गर्मीबाट चाहिँ त्यस्तो अनएक्सपेक्टेड लोड लियो भने 400 एम्पियर लोड लिएर आएको ट्रान्सफर्मर 450 क्षमता भएको ट्रान्सफर्मरले 520 एम्पियर लिँदियो दिउँसो गएर पनि ट्रान्सफर्मर काटेर बस्नुपर्ने अवस्था आयो ट्रान्सफर जल्छ कि भन्दा किनभने एउटा ट्रान्सफर जल्नु त 2 दिन फेरि अन्त काम गर्नुपऱ्यो त्यहाँदेखि 5-7 घन्टा एकछिन चाहिँ अलिकति लोड सेटअप भन्थ्यो अलिकति लाइन घटाउनु थियो थाहा त्यसपछि 3 दिन लगाएर चाहिँ मैले अहिले 300 किलोमिटरका ट्रान्सफर्मर काटेँ यही कुरामा चाहिँ मैले त काम गर्नु त लाइन त काट्नुपर्छ अनि लाइन बढी काटेर प्राधिकरणले भनेर चाहिँ फेरि इस्यु काम गर्दा त हामीले अरूलाई चाहिँ काम गर्न बिजुली चाहिन्छ हामीलाई काम गर्नु बिजुली काट्नु पर्थ्यो अनि अब सूचनाका आधारहरू के त भन्दा हामी सबैसँग सूचना दिउँ भन्दा हाम्रो फेसबुक पेज छ मेरो त रमन काम केन्द्र हाम्रो फेसबुक पेज छ हरेक कुराको अपडेट हामीले त्यहाँ हालिदिएको छ त्यसमा हामीले चाहिँ हरेक अपडेट गरिरहेको छौँ अझै बढी चाहिँ ठुलो मासमा गएको छौँ एउटा मेरो लम्बिङ भन्ने फेसबुकमा चाहिँ एउटा पेज गर्छ अलिक लम्बिङ जिल्लाको अलिक धेरै चाहिँ सम्मिलित हुँदैछ लामो डिस्टेन्स हुनु पनि हामी उहाँ गरेको छौँ ताकि सबैले चाहिँ म्यासेज जाओस् भन्ने चाहिँ हामी चाहिँ सुधार नलाग हामीले सुधारको काम भइरहेछ अझै धेरै नै गर्न लागेको छ तर चाहिँ के छ भने वर्षमा चाहिँ हामीले अर्को चाहिँ हामीले दिनभरि घुम्न पाउँदैछ अबको 5 महिनामा हामीले चाहिँ 33 केबी यहीँबाट सप्लाई लिँदै गर्दा अहिले चाहिँ हामी आफैमा पनि धेरै नै गुड पोजिसनमा हामी गइसक्छौँ र त्यसपछि चाहिँ केबलिङका कामहरू अब लगभग ट्रान्सफर्मरका प्रब्लमहरू अलमोस्ट सल्भ भयो 30-32 ट्रान्सफर्मर जिल्लामा थपियो अब चाहिँ ट्रान्सफर्मर नभएर भोल्टेजको प्रब्लम भएर चाहिँ हुने खालको समस्याहरू सायद रियरै छन् होला कतै कतै छन् होला नभए त्योभन्दा पनि चाहिँ ट्रान्सफर्मरको अब इस्यु गर्नुहुन्छ किन हामी एउटा भनेको मेनलाइनमा फोकस हुन्छ किनभने यो भनेको अलिकति प्लानिङहरूमै जाने हो मेनलाइन यसरी काटेपछि तपाईँको एकदमै ठुलो एरिया डिस्टर्ब हुन्छ त्यो ठुलो एरिया डिस्टर्ब नहुने हिसाबले चाहिँ तिनीहरूलाई ब्याकपे दिएर बेलुकाको सप्लाई दिएर गर्नु गर्ने गरी हामी प्लानिङ गरिरहेको छौँ त्यही अनुसारै हामी अहिले गरिरहेको छौँ अब त्यसको केबलिङको बाटो गर्छ नेक्स्ट इयर चाहिँ हामी पलङ सेक्टरलाई पनि अनि अब चाहिँ राइनास पनि हामीले चाहिँ भेटवटाबाट छुटाएर पालनकारबाट चाहिँ छुट्टै लगाउनु थाल्दैछ त्यसको पनि विकास हुँदो रहेछ हामीले भेटवटा सेक्टर चाहिँ अब राइनास रहने किनभने यतिकै राइनासको डिस्टर्बेन्स चाहिँ अब हामीले भेट गर्दा यसरी प्लानिङ भ्यूमा चाहिँ अब गइरहेछ भ्यूहरू अलिकति टाइम लाग्ने भन्नुहुन्छ र सबै कुरा चाहिँ विद्युतको फेरि सबै यही शाखासँग मात्रै अधिकार छ भन्ने कुरा हामीलाई पनि त्यसमा चाहिँ तपाईँहरूले गर्नु भएको लाइन गयो भने चाहिँ लम्बिङ शाखाले काट्यो त्यहीँ नलिङ नै काटेको भन्ने कुरा अनि अर्को कुरा चाहिँ लाइन जानु चाहिँ कहिलेकाहीँ चाहिँ हामीले बेटर पनि हो भने जस्तो चट्याङ पर्या भएर मैले थाहा गर्नु भएको होला भने ट्रेन आकाश मिलिदिन्छ त्यसलाई लाइन भन्छ नि त्यही इन्स्टाइलमा लाग्छ त्यो के हो त भन्दा चाहिँ हामीसँग प्रोटेक्टिभ डिभाइस लागेको छ इक्विपमेन्टहरू लागेको छ त्यसले चाहिँ के गर्छ त यदि हाम्रो डिस्ट्रिब्युसन लाइनमा चट्याङ हाल्यो भने घरमा फ्लो नहोस् भनेर हामीले सिस्टम बनाएर सब्सिट्युसन गर्नु बन्द गरिदिन्छ त्यो लाइन जाने बेटर हुँदैन त्यो लाइन नगए त्यसले चाहिँ खेती निम्ति हुन्छ प्रोटेक्सनका लागि राखिएका चाहिँ अलिक धेरै नै रूपले चाहिँ हाम्रो कामहरू भइरहेको छ लगभग उनीहरूले 3-4 चाहिँ खेला छ 5-7 त्यो रूपले चाहिँ प्यारल जिल्लामा काम गरिरहेको छ हामीले काम गर्दा पनि लाइन काट्नु पर्ने हुन्छ लाइन बिर्दै राखेर पनि लाइन काटी काटिएको हुन्छ त्यो हुँदाखेरि चाहिँ यहाँले पनि अहिले प्राधिकरणको मर्म चाहिँ अलिकति मर्का चाहिँ अलिकति हुँदैन हामीले पनि अब हिजो राति लाइनमा त ल म 12 बजीसम्म चाहिँ म स्ट्यान्डमै बसेको छु हामीलाई पनि निद्रा लाग्दैन हामीलाई पनि त्यो लाग्छ यस्तो नगरिदियो भने चाहिँ हामीलाई नराम्रो बन्ने चाहिँ पार्टमा गइदियो भने हामीले पनि त्यो एक्सपेक्ट गरिरहेको छ हामीले पनि सकेसम्म चाहिँ सुधार गर्ने सिस्टम लिएर आउँछ कार्यक्रम गरिरहेको छ त्यसले गर्दाखेरि अलिकति